यो क्षेत्रमा देखेका विकृति र विसंगतिहरूको अन्त्य गर्ने र चाहिँ यो क्षेत्रलाई एउटा व्यवस्थित ढंगले सञ्चालन गर्ने र विज्ञापन बजारको विस्तार गर्ने यो बोर्डको प्रमुख उद्देश्य हुनेछ भने विज्ञापन रहित नीतिको कार्यान्वयन र अवैध रूपमा विज्ञापन भइरहेका क्षेत्रहरूमा नियमन र नियन्त्रण गर्ने लगायतका कामहरू चाहिँ यो विज्ञापन बोर्डको काम हो र हामीले तत्कालै विज्ञापनसँग सरकारवाला पाँच पक्षको छुट्टा छुट्टै र सामूहिक छलफलबाट एउटा नीति निर्धारण गर्छौँ र त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्छौँ एउटा पक्ष हो अर्को चाहिँ सरकारी विज्ञापनको व्यवस्थापन पनि यो ऐनले चाहिँ यही बोर्डलाई जिम्मेवारी दिएको छ र सरकारी विज्ञापनको व्यवस्थापनका साथै सरकारका महत्त्वपूर्ण मिडिया क्याम्पेनहरू सञ्चालन गर्ने काम पनि यही बोर्डले गर्छ त्यसैले म यस अवसरमा यहाँहरू मार्फत खास गरिकन विज्ञापन नियमन गर्ने ऐनको निर्माण नियमावलीको निर्माण विज्ञापन रहित नीतिको मस्यौदामा म जसरी संलग्न भएँ त्यसै गरी मलाई नेपाल सरकारले अहिले विज्ञापन नियमन गर्ने ऐनको कार्यान्वयनको लागि चाहिँ दायित्व पनि मेरै काममा दिएकोले म यसप्रति खास गरिकन नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यू र मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू लगायत मलाई सहयोग गर्ने सबैलाई आभार व्यक्त गर्छु र यसलाई एउटा विवादरहित निष्पक्ष र तटस्थ ढङ्गले सञ्चालन गर्ने प्रयास गर्नेछु लोक कल्याणकारी विज्ञापन त एउटा पक्ष मात्रै हो तर अहिले त समग्र विज्ञापन बजारको नियमन यसको काम हो त्यसैले लोक कल्याणकारी विज्ञापन नेपाल सरकारले जसरी प्रदान गरेको थियो सम्भवतः त्यो दायित्व पनि अब यही बोर्डमा आउँछ र त्यसलाई पनि हामीले व्यवस्थित गर्छौँ र त्योभन्दा पनि बढी विज्ञापन क्षेत्रको त्यो पनि केन्द्रीय स्तरको विज्ञापन प्रदेश स्तरीय विज्ञापन स्थानीय स्तरको विज्ञापन देखि होर्डिङ बोर्ड लगायत सारा कामहरू चाहिँ यही विज्ञापन बोर्ड मार्फत प्रदेश स्तरमा गठन हुने समन्वय समितिहरू मार्फत सञ्चालन गर्नुपर्नेछ त्यसैले यो बृहत् काम छ हामीले गर्नुपर्ने र यो पहिलो बोर्ड हो र यो पहिलो बोर्डले जसरी कामहरूलाई अगाडि बढाउँछ त्यही नै भविष्यसम्म एउटा चाहिँ मार्गचित्र बन्ने भएको हुनाले हामीले यसलाई अरू बढी व्यवस्थित र संवेदनशील भएर यसलाई सञ्चालन गर्छौँ Thank you.